है ल ओके ग्रेट गुड मर्निङ डियर स्टुडेन्ट्स र आज हामी युनिट 10 स्ट्याटिस्टिक्स पढ्दैछौँ है पेज नम्बर 173 क्लास 4 ओके ल जस्ट सी हियर आई विल सेयर द स्क्रिन नाउ म स्क्रिन सेयर गर्छु ओके प्लिज म्युट गर अब ओके आई म्युट एभ्रीवन ल मैले सालो म्युट गरेँ ओके हामी आज जस्ट म यहाँ लेख्छु स्ट्याटिस्टिक्स भन्ने है ल STATISTICS स्ट्याटिस्टिक्स भन्ने र स्ट्याटिस्टिक्समा अब हामीले धेरै कुराहरू पढ्नुपर्छ जस्तै यहाँभित्र फारेनहाइट भनेको के हो डिग्री सेल्सियस भनेको के हो यो सबै कुराहरू पढ्नुपर्छ र युनिट 10 ओके युनिट 10 यो चाहिँ के हो युनिट 10 ल ओके अब सुरु गरौँ है अब यहाँ हेर है जस्तै वान लेसनमा छ टेम्परेचर इन डिग्री सेल्सियस टेम्परेचर इन डिग्री सेल्सियस भन्ने छ है ल अब हेर त जस्तै तिमीले यहाँ के बुझ्नु पर्छ भने एउटा फिलिङ द ब्ल्याङ्क्स भन्ने यहाँबाट धेरै इम्पोर्टेन्ट छ मतलब यहाँबाट फिल इन द ब्ल्याङ्क्स भन्ने पनि आउँछ एउटा इम्पोर्टेन्ट नोट भनेर तिमीले लेख्नु पर्ने हुन्छ अहिले चाहिँ सार्ने हैन अहिले पछाडि भिडियो आउँछ नि हेर्ने है इम्पोर्टेन्ट नोटमा के हुन्छ भने तिमीले बोइलिङ पोइन्ट अफ वाटर इज यो जान है एउटा हामीले एउटा यस्तो खालको मार्क गरिदिन्छु ल ओके बोइलिङ पोइन्ट अफ वाटर इज 0 डिग्री सेल्सियस सरी 100 डिग्री सेल्सियस है 100 डिग्रीलाई यसरी लेख्ने पर्छ है बुझ्यौ 100 डिग्री अनि सेल्सियस भनेको CELSIUS ल म त्यो स्पेलिङ नै लेखिदिन्छु है सेल्सियस सुन त पानी उम्लिन्छ नि पानी उम्लिनुको रिजन मतलब पानी उम्लिनेको कारण कति डिग्री सेल्सियसमा उम्लिन्छ भन्यो भने 100 डिग्री सेल्सियसमा उम्लिन्छ भन्न पर्यो है मम्मीले अब यो पानी अब तिम्रो साइन्टिफिक भयो मतलब म्याथमा यो पानी कतिमा उम्लिन्छ छोराछोरी ल भन त भन्यो भने 100 डिग्री सेल्सियसमा मु भन्दियो है अबदेखि त त्यो पानी उम्लिने भनेको 100 डिग्री सेल्सियस तापक्रममा उम्लिन्छ भन्ने जान्न पर्यो है अब अर्को यो भयो अब अर्को छ नर्मल बडी टेम्परेचर हाम्रो ह्युमन बडी टेम्परेचरको नर्मल बडी टेम्परेचर भनेको हाम्रो कति हुन्छ मतलब नर्मल बडी टेम्परेचर हाम्रो ह्युमन बडीको नर्मल बडी टेम्परेचर भनेको कति हुन्छ 37 डिग्री सेल्सियस यो पनि जान्न पर्यो है 37 यो फिल इन द ब्ल्याङ्क्समा आउँछ है आजमा बुझ्यौ 37 डिग्री सेल्सियस ल तिमीले यो चाहिँ सेल्सियस लेखे नि हुन्छ सी लेखे पनि हुन्छ है मैले अहिले सी लेखे तिमीलाई सेल्सियसले सी भनेर डिनोट पनि गर्छ अब फ्रिजिङ पोइन्ट अफ वाटर कति हुन्छ सर भन्यो भने फ्रिजिङ को त्यो केर्नी भनेको फ्रिजिङ पोइन्ट अफ वाटर इज यो आइस हुन्छ नि आइस भनेको क्या आइस यो आइस चाहिँ कति डिग्री सेल्सियसमा हुन्छ 0 डिग्री सेल्सियसमा हुन्छ 0 डिग्री सेल्सियसमा हुन्छ है ल डिग्री भनेको माथिपट्टि उस हुन्छ है माथिपट्टि एउटा उस 0 जस्तो सानो गोलो हुन्छ क्या सरी ल सेल्सियस ल यति यो इम्पोर्टेन्ट नोट है मतलब यो चाहिँ फिल इन द ब्ल्याङ्क्समा सोध्ने थियो मलाई जस्तै बोइलिङ पोइन्ट अफ वाटर 100 डिग्री सेल्सियस नर्मल बडी टेम्परेचर 37 डिग्री सेल्सियस र फ्रिजिङ पोइन्ट अफ वाटर भनेको आइस हो त्यो चाहिँ 0 डिग्री सेल्सियसमा हुन्छ भन्छ अब तिमीलाई यहाँ एउटा क्वेसन्स मतलब म एउटा उस दिन्छु पेज नम्बर 175 हेर हैन पेज नम्बर 175 हेर पेज नम्बर 175 मा तिमीलाई यहाँ के रहेछ द म्याक्सिमम टेम्परेचर अफ सम प्लेसेस अफ नेपाल आर भनेर त्यहाँ दिएछ नि हो अब त्यो म एउटा टेबल्स बनाइहाल्छु ल इन्सर्ट है टेबल बनाइहाल्छु टेबल कतिको 1 2 3 4 5 6 6 6/2
ल यही हो नि 6/2 ल ओके यो टेबल मैले बनाएँ यहाँका केटीएम काठमाडौँ छ है अहिले केटीएम मैले सर्ट फर्म लेखेँ नेपालगञ्ज ल बिग फर्मै लेखिदिने हुन्छ नेपालगञ्ज अनि के छ पोखरा अनि के छ विराटनगर अनि के छ भरतपुर अनि के छ सुर्खेत ल यसरी छ अब त्यहाँ मैले यहाँ अलिकति उस गर है यो अलिकति कम्प्रोमाइज गर मतलब अलिकति यस्तो गरेरले म यहाँ बनाउँछु ल अलिकति त्यहाँ मैले देखेको छु हैन केटीएम ल केटीएममा चाहिँ यहाँ चाहिँ तिमीलाई कति डिग्री प है वेट हो के अलिकति यहाँ देखिन के हो को यो केर्नी पख न मैले त्यहाँ मलाई के गर्छु अहिले ल केटीएममा चाहिँ 12 डिग्री सेल्सियस है केटीएममा चाहिँ 12 डिग्री सेल्सियस हेर है त्यहाँ 12 डिग्री सेल्सियस नेपालगञ्जमा चाहिँ कति छ 28 डिग्री सेल्सियस डिग्री सेल्सियस पोखरामा कति छ 9 डिग्री सेल्सियस ल अहिले यस्तो गरे 9 विराटनगर कति 25 भरतपुर कति 22 अनि सुर्खेत कति 20 ल अब यसमा पनि डिग्री हालौँ है डिग्री यहाँ पनि डिग्री हाल्नु पर्यो है डिग्री सेल्सियस हो नि त सब ल्याएर 22 डिग्री र 20 डिग्री सेल्सियस ल 20 डिग्री अब यहाँ सेल्सियस हाल है ल सेल्सियस यहाँ पनि सेल्सियस एक मिनेटमा सबै केरेको मेटो नत्र भने म त्यहाँ मलाई आउट गरिदिन्छु ग्रुपबाट ल ओके अब तिमीलाई यो यहाँ दिएको छ हैन अब यहाँबाट तिमीलाई क्वेशन सोधेछ मतलब यहाँ है क्वेशन्स म टाइप गर्छु अब क्वेशन्सहरु के सोधेछ ए मा सोधेछ which place is colder between नेपालगञ्ज and भरतपुर ल तिमीलाई यो क्वेशन सोधेछ अब तिमीले आन्सर के लेख्न पर्छ भने कुन कोल्डर छ भनेको अब कोल्डर हुन त जति डिग्री सेल्सियस ठुलो भयो नि त्यति नै तातो हो कोल्डर भनेको चिसो हो नेपालगञ्ज र भरतपुरमा अब चिसो ठाउँ कुन हो भनेको मतलब डिग्री सेल्सियस हेर जुन सानो छ त्यही हो कोल्डर नेपालगञ्जको कति छ 28 हेर यहाँ भरतपुरको कति छ 22 भनेपछि कुन कोल्डर भयो भरतपुर जुन थोरै छ त्यही कोल्डर हुन्छ के बुझ्यौ भरतपुर इज कोल्डर ल भरतपुर इज कोल्डर भनेर लेख्न पर्यो है यो एउटा क्वेशन भयो किनकि जुन तिमीहरुको डिग्री सेल्सियसमा सानो छ नि अहिले नसार अनुष्का अहिले आउँछ भिडियो त आउँछ अहिले बुझ्ने आविष्कार अहिले बुझ्ने हो भिडियो आउँछ त अहिले ट्याक्क बुझ्ने हो अहिले भनेको सार्ने हेर्नटी नराम्रो हुन्छ पछि पठायो भने तिमीले त्यो अनुसार हेरेर गर्न सक्छौ के है भिडियो आउँछ त्यही हेर न म तिमीलाई पठाइदिन्छु ग्रुपमा ल बी नम्बर
अब which place has the highest temperature? Which place has the highest temperature भनिन्छ। अब त्यहाँले हेर त कुनमा हाईएस्ट टेम्परेचर छ, ठुलो हाईएस्ट मतलब ठुलो कुनमा छ, हाईएस्ट टेम्परेचर कुनमा छ ल ठुलो हेर त यहाँ 12 28 9 25 22 20 भनेपछि 28 छ भनेपछि के रहेछ नेपालगञ्ज has highest temperature बुझ्यौ नेपालगञ्ज has the highest temperature ल यो भयो ल नेपालगञ्ज has the highest temperature यसलाई अलिकति फन्ट सानो गरौँ है ताकि हामी यहाँ तीनटा क्वेशन्स यही अटाउँछ ल 14 मा गरौँ ल एउटा यो भयो। अब यस पछाडी अर्को क्वेशन छ सी नम्बरमा which place has the lowest temperature which place has the lowest temperature है ल हेर अब यहाँ इज इक्वल टु यहाँ के भनेछ लोएस्ट टेम्परेचर हेर त पोखराको कति थोरै छ पोखराको जम्मा 90 डिग्री सेल्सियस छ सो 9 डिग्री सेल्सियस छ पोखरा has the lowest temperature थोरै भएको टेम्परेचर हेर न त्यहाँ है 9 डिग्री सेल्सियस छ नि त सो has the lowest temperature ल यति नै तीनटा टेम्परले गर्नुपर्ने हुन्छ है बुझ्यौ नि यो चाहिँ एकदम सजिलो छ केही गाह्रो छैन ल ओके म अब तलतिर जान्छु है अर्कोतिर जान्छु यो चाहिँ यो भ्याइयो यो तिमीले सक्छौ यो बुझ है माथिको यो कन्क्लुजनमा अब थाहा भयो नि बोइलिङ पोइन्ट अफ वाटर 100 डिग्री सेल्सियस नर्मल बडी टेम्परेचर 37 डिग्री सेल्सियस फ्रिजिङ पोइन्ट अफ वाटर 0 डिग्री सेल्सियस र यसलाई चाहिँ हामीले क्वेशन सल्भ गरेको यो टेबलबाट यो टेबलमा चाहिँ तिमीले यो यसमा चाहिँ क्वेशन चाहिँ लेख है त्यो क्वेशन्स द म्याक्सिमम टेम्परेचर 3 नम्बरको द म्याक्सिमम टेम्परेचर भन्ने त्यो क्वेशन चाहिँ लेख्न पर्छ है अहिले ल यो चाहिँ मैले भ्याइदिए अब हामी नेक्स्ट तिर जान्छौं ल ओके यहाँ चाहिँ हामी अर्को लेसन छ 2 नम्बरमा चाहिँ सजिलो टेम्परेचर इन फरेनहाइट डिग्री सेल्सियस भन्ने हुन्छ टेम्परेचर इन द फरेनहाइट डिग्री सेल्सियस भनेको फरेनहाइट अब यहाँ हेर टेम्परेचर इन फरेनहाइटमा यो चाहिँ 2 को है 2 लेसन ल temperature in Fahrenheit degree Fahrenheit scales ला अब हेर यहाँ बुझ्न पर्छ अ सम्राट यो कहाँ गयो यसलाई आउट गरिदिन्छु लास्ट वार्निङ temperature in Fahrenheit degree Celsius okay just see here actually अब we have to know that important note है फर्स्ट त इम्पोर्टेन्ट नोट जानिहाल्न पर्छ अब फरेनहाइट डिग्री सेल्सियसमा अघि चाहिँ हाम्रो डिग्री सेल्सियसमा थियो नाउ विल राइट इन फरेनहाइट जस्तै के छ हेर फरेनहाइटमा अब बोइलिङ पोइन्ट अफ वाटर फर्स्ट त बोइलिङ पोइन्ट अफ वाटर अघि नै कति थियो बोइलिङ पोइन्ट अफ वाटर रिच अघि कति थियो 100 डिग्री सेल्सियस थियो सेल्सियसमा 100 डिग्री थियो तर अब चाहिँ के हुन्छ 212 डिग्री फरेनहाइट हुन्छ फरेनहाइट है एफ क्यापिटलले लेखिदिन्छ है फरेनहाइट भन्छ FARENHEIT फरेनहाइट भन्छ बोइलिङ पोइन्ट त भयो अब नर्मल बडी टेम्परेचर हेर्दा अघि हामीले कति थियो 37 डिग्री सेल्सियस थियो अब कति हुन्छ हेर नर्मल बडी टेम्परेचर इज कति हुन्छ 98.6 डिग्री फरेनहाइट डिग्री कस्तो माथि नगएको ल डिग्री है डिग्री फरेनहाइट एफले डिनोट गर्छ है नर्मल अब फ्रिजिङ पोइन्ट कति हो अघि चाहिँ हाम्रो कति थियो 0 डिग्री सेल्सियस थियो फरेनहाइटको केसमा के हुन्छ फ्रिजिङ पोइन्ट अफ वाटर इज कति हुन्छ 32 डिग्री फरेनहाइट हुन्छ यो चाहिँ तिमीले घोक्नु पर्छ नोटमा हुनु पर्यो है अहिले 32 डिग्री फरेनहाइट ल यति नै हो इम्पोर्टेन्ट नोट यसबाट यति नै हो अब त्यस्तै गरेर हामीले अब
त्यो 3 नम्बरको गर्न सक्छौँ व्हिच प्लेस हैज द कोल्डर बिट्विन नेपालगञ्ज एन्ड भरतपुर भनेछ नि जसको डिग्री फारेनहाइट मतलब थोरै छ त्यही कोल्डर हो हाईएस्ट टेम्परेचर भनेको अब अब 3 को यसकोमा हेर है यसकोमा अब त्यहाँ एउटा टेबल छ टेबलमा चाहिँ के छ भने 3 को ए लिएर 3 को ए मा आफै सक्छु है व्हिच प्लेस इज कोल्डर बिट्विन नेपालगञ्ज एन्ड भरतपुर भन्यो भने अब 3 को ए को आन्सर के हो अब नेपालगञ्ज र भरतपुर हेर न कुन धेरै छ मतलब डिग्री फारेनहाइट थोरै भरतपुरको छ सो भरतपुर इज कोल्डर लेख्न पर्यो है भरतपुर इज आन्सर डाइरेक्ट लेखिदिए है यसको भरतपुर इज कोल्डर ल को ए को आन्सर है त्यहाँ मैले चाहिँ क्वेसन सार है अब बी मा हेर्यो भने व्हिच प्लेस हैज द हाईएस्ट टेम्परेचर भन्छ हाईएस्ट टेम्परेचर हेर त फारेनहाइट कसको बढी छ फारेनहाइट बढी भनेको नेपालगञ्ज चाहिँ हो नेपालगञ्ज हैज द हाईएस्ट टेम्परेचर हो कि नेपालगञ्ज भनेको हेर न त्यसको फारेनहाइट कति बढी छ 82.4 छ नि त त्यही भएर है अब सी नम्बरमा त्यो मैले देख्न सक्छु व्हिच प्लेस हैज द लोएस्ट टेम्परेचर लोएस्ट त अब अघिको जस्तै हो क्या पोखरा है पोखरा हैज द लोएस्ट टेम्परेचर किनकि थोरै छ हेर त फारेनहाइट त्यही हो ल यति नै हो है सी को ए चाहिँ यति नै हो अब एकदम इम्पोर्टेन्ट छ यो अब यो म पढाउने चाहिँ आज एकदम अर्को इम्पोर्टेन्ट छ है अहिलेको क्वेसन्स यही हो हेरे तर फारेनहाइटमा राखेको हो कि यसलाई सबैलाई बुझ्यो नि अहिलेको क्वेसन्समा यही हो तर अहिले फारेनहाइटमा राखेको त्यति हो बुझ्यौ ल यो चाहिँ 3 को ए यो चाहिँ 2 पेज नम्बर कतिको पेज नम्बर 177 पेज नम्बर 177 को ल यो चाहिँ हो ल अब अर्को एकदम इम्पोर्टेन्ट छ मतलब अब आउने चाहिँ धेरै इम्पोर्टेन्ट हो 3 नम्बर हेर है यो हामी भोलि भिडियो हेरिन्छ भिडियो पनि भोलि हेरिन्छ है कम्प्यारिजन आज चाहिँ मैले गर सबै भिडियो हेरेर फेरि भोलि पनि एकचोटि हेर्नुपर्छ जस्तो छ अफ डिग्री सेल्सियस एन्ड फारेनहाइट अब के छ त नि यो डिग्री सेल्सियस एन्ड फारेनहाइटमा डिफरेन्स के हो कि हैन फारेनहाइट र डिग्री सेल्सियसमा डिफरेन्स के छ त्यो हामीले हल्का बुझ्नु पर्यो कि अघि नै हामीले हेर्यौं नि 100 डिग्री सेल्सियस भनेको के रहेछ 212 डिग्री फारेनहाइट रहेछ अहिलेको जस्तै हो के ट्याक्कै त्यहाँबाट अब जाँचमा हल्का आउने भनेको यसरी आउँछ ल इम्पोर्टेन्ट छ यो कन्भर्सन फ्रम सेल्सियस टु फारेनहाइट फ्रम सेल्सियस टु फारेनहाइट अब यो कुनटा युज गरिन्छ हामी यो कुनटा हिसाब गरेर गरिन्छ लेरा कन्भर्सन फ्रम सेल्सियस टु फारेनहाइट फर्स्ट स्टेप 1 हेर है स्टेप 1 मा के गर्ने मल्टिप्लाई द नम्बर अफ डिग्रीज बाइ मल्टिप्लाई द नम्बर अफ डिग्रीज हेर है कसरी गर्ने मतलब सेल्सियसलाई फारेनहाइटमा लाने केस मल्टिप्लाई द नम्बर अफ डिग्रीज इन सेल्सियसमा दिएको डिग्रीलाई के गर्ने 9 ले मल्टिप्लाई गर्ने सुरुको केस स्टेप 2 मा के गर्ने डिभाइड द प्रोडक्ट बाइ 5 आको नम्बरलाई के गर्ने प्रोडक्ट बाइ 5 हैन आको नम्बरलाई 5 ले डिभाइड गर्ने अनि स्टेप 3 याड 32 टु द रिजल्ट बुझ्यौ याड 32 टु द रिजल्ट यति नै हो सक्यो मतलब यहाँ त्यहाँ मैले बुझ्नु पर्यो सेल्सियसमा दिएकोलाई 9 ले मल्टिप्लाई गर आको नम्बरलाई 5 ले डिभाइड गर र आको नम्बरलाई 32 डिभाइड एड गरिदियो भने जोडिदियो भने यु विल गेट द इन फारेनहाइट टेम्परेचर इन फारेनहाइट जस्तै मैले यहाँ मलाई एउटा क्वेशन्स दिए कन्भर्ट है कन्भर्ट म एउटा प्रब्लम पनि सल्भ गर्छु है ल एउटा हेर प्रब्लम्स भनेर लेख्छु प्रब्लम्स द कन्भर्ट ओके 15 डिग्री सेल्सियसलाई गरौँ है यो चाहिँ 1 को बी 15 डिग्री सेल्सियस सरी अब हेर कसरी गर्ने 15 डिग्री सेल्सियस इन्टु फारेनहाइट
जसमा यसरी नै हो सोध्ने त्यहाँ मलाई फरेनहाइट है। मैले त्यहाँ मलाई इक्जाममा सोधिदियो होला राइट द कन्भर्सन फ्रम सेल्सियस टु फरेनहाइट भन्यो भने त्यहाँ मैले यति 3टा पोइन्ट लेख्न पर्यो अनि मैले कन्भर्ट यो इन्टु यो गर भनेर भन्यो भने त्यहाँ मैले यस्तो हुन्छ फरेनहाइट स्केल है। ल यसमा हामी कन्भर्ट गरौँ है। त सुरुमा हेर त स्टेप 1 मल्टिप्लाई द नम्बर अफ डिग्रिज बाई सेल्सियस बाई 9। सुरुको नम्बरलाई के गर्ने इज इक्वल टु 15 इन्टु के गर्न पर्यो 9 ले मल्टिप्लाई गर्न पर्यो सुरुमा। हेर त मल्टिप्लाई द नम्बर अफ डिग्रिज इन सेल्सियस बाई 9। अब यहाँ मैले हल्का रफ गर्दाखेरि पनि 15 इन्टु 9 गर्दाखेरि त्यो मलाई एनोटेट गरेर देखाउँछु। ल हेर है हेर 15 यहाँ लेखेँ मैले 15 लेखेँ हैन अनि तल चाहिँ इन्टु 9 लेखेँ। ल हेर इन्टु 9। अब यसलाई कसरी गर्ने ल हेर है एउटा धर्कता नि 9 5 द 45 भनेको 5 9 द कति हुन्छ 45 हुन्छ। सो मैले यहाँ 5 लेख्छु यहाँ के लेख्छु 5 लेखिहाल्छु अनि यसको माथिपट्टि के लेख्छु 4 लेख्छु मतलब त्यो 45 हुन्छ कि बुझ्यौ 5 9 द 45 5 9 द 45 बुझ्यौ 4 माथि 5 तल। अब फेरि यसले 9 ले यसलाई गर्ने 9 1 द 9 अनि यो जोड्ने 9 1 द 9 10 11 12 13 भनेपछि कति आयो रहेछ 135 आयो। ल कति आयो 135 आयो। अब हेरेर लेख्ने ल यहाँ के लेख्छु म इज इक्वल टु 135 आयो सुरुमा फर्स्ट स्टेप। अब सेकेन्ड स्टेप भनेको के हो हेर डिभाइड द प्रोडक्ट बाई 5 भनेको 135 लाई के गर्ने रहेछ डिभाइडेड बाई 5 गर्ने रहेछ इज इक्वल टु कति हुन्छ ल हेर अब यहाँ एनोटेट गरेर हेरौँ। ल यसलाई के गर्ने डिभाइडेड बाई 5 है यहाँ डिभाइडेड बाई 5 गर्ने सरी ल 5। अब 5 ले काट्न त आउँछ नि त्यहाँ मलाई हेर कसरी काट्ने पहिला सुरु यो नम्बर हेर 13 छ सो यसलाई काट्ने 5 1 द 5 पहिला 1 लाई हेर सुरुको 1 लाई त काट्दैन 5 ठुलो हो त्यही भएर 5 ले काट्छु 5 1 द 5 5 2 द 10 5 3 द 15 15 गर्दा त फेरि 13 भन्दा सानो ठुलो भयो सो मैले के गर्छु 5 ले काट्छु 13 लाई 5 2 द 10 काट्नु पर्यो सुरुमा 5 सरी 5 कति द 2 द 10 5 2 द 10 काटे है 5 2 द 10 काटे तर यहाँ कति हो 13 भनेपछि 1 2 3 3 रह्यो त्यो 3 लाई हेरे अगाडि लैजाऊ 5 को अगाडि हेर है 5 को अगाडि 3 भयो अब 35 भयो मतलब 5 टु द 10 11 12 13 3 रह्यो त्यो 3 लाई यो 5 को अगाडि लैदेऊ 35 भयो अनि चाहिँ कति हो अब काट 35 लाई कति काट्ने यहाँ 35 हुन्छ है यो 3 चाहिँ मैले अहिले लेखिन अनि यहाँ कति 3 अगाडि आयो 5 7 द 35 5 7 द 35 मतलब 27 हुँदो रहेछ त्यहाँ मैले यसो डिभाइड गरेर सक्चो डिभाइड त्यहाँ मैले 3 क्लासमा नि पढेछु 27 हुँदो रहेछ। ल यहाँ कति आयो 27 है। ल अब 27 त आयो अब लास्टको हेरे एड 32 टु द रिजल्ट मतलब आको नम्बरलाई के गर्ने अरे 32 प्लस 32 गर्न पर्यो प्लस 32 इज इक्वल टु कति भयो 7 8 9 59 आउँदो रहेछ। ल 59 अब यो केमा चेन्ज भयो ल मलाई भन यो केमा चेन्ज भयो फेरेनहाइटमा चेन्ज भयो। अब सकियो ल 59 डिग्री सरी 59 डिग्री फेरेनहाइटमा चेन्ज भयो। यसरी चेन्ज गर्ने पहिला सुरु इन्टु 9 गर्ने डिभाइड बाई 5 गर्ने अनि 32 जोड्ने। अब यस्तै गरेर अर्को छ त्यहाँको हेर म लेखिदिन्छु कन्भर्सन फ्रम फरेनहाइट टु सेल्सियस फरेनहाइट टु सेल्सियस अघि त सेल्सियस टु फरेनहाइट थियो अहिले चाहिँ फरेनहाइट टु सेल्सियस यसमा पनि छ स्टेप 1 म यहाँ डाइरेक्ट यो लेख्छु है एरो दिएर गर्छु है। स्टेप 1 मा छ सबट्र्याक्ट 32 सुरुमा सबट्र्याक्ट 32 गर्न पर्यो सेकेन्डमा मल्टिप्लाई द रिजल्ट बाई 5 multiply the result
रिजल्ट बाई 5 र अर्को छ डिभाइड द प्रोडक्ट बाई 9 डिभाइड द प्रोडक्ट बाई 9 ल यही हो सकियो हेर त 32 सबट्र्याक्ट गर्ने सुरुमा रिजल्टलाई आएकोलाई 5 ले मल्टिप्लाई गर्ने अनि 9 ले डिभाइड गर्ने यो दुईटा कम्प्यारिजन गर अहिले नोट बनाउँदा थाहा हुन्छ तिमीलाई है ल ओके यसमा एउटा प्रब्लम हामी गरौँ है त प्रब्लम्स ल एउटा कस्तो खालको मैले तिमीलाई भने जस्तै यहाँ कन्भर्ट ल कन्भर्ट 122 डिग्री फारेनहाइट कन्भर्ट 122 ओके माथि आकै गरौँ न यो 59 डिग्री फारेनहाइटलाई गरौँ है 59 यो आहा नि हेरे 59 डिग्री फारेनहाइट यसलाई चाहिँ सेल्सियसमा लैजा माथिको जस्तै आउँछ हेर है म तिमीलाई यहाँ बुझाइदिन्छु कन्भर्ट 59 डिग्री फारेनहाइट इन्टु सेल्सियस स्केल ल हेर है अब यहाँ तिमीले हेर्यौ भने पाइहाल्छ थाहा पाइहाल्छौ 59 फर्स्ट स्टेप के हो ल मैले यही हालिदिन्छु हेर्यौ फर्स्ट स्टेप के हो 59 मा के गर्न पर्यो सबट्र्याक्ट 32 कति आउँछ 27 आयो हो 27 आयो सेकेन्ड स्टेप 27 मल्टिप्लाई द रिजल्ट बाई 5 भनेको 27 लाई केले मल्टिप्लाई गर्ने 5 ले मल्टिप्लाई गर्ने 7 5 35 अब यो मल्टिप्लाई त आउँछ नि 7 5 15 18 हेर गर्दाखेरि पनि अब कति आउँछ हेर है त हेर 27 इन्टु 5 ल 27 इन्टु बुझ है त्यहाँले भिडियो हेरेर अहिले पछि हेर है भिडियो सबै त इन्टु 5 ल हेर यहाँ कति हुन्छ अब हेर त 7 5 35 हो 7 5 35 यहाँ मैले के गर्छु 5 यहाँ लेख्छु हो 5 यहाँ लेख्छु 3 यहाँ लेख्छु यहाँ माथिपट्टि जान्छ नि 35 भनेपछि मल्टिप्लाई गर्दा 7 5 35 5 to the 10 11 12 13 भन्छ कति हो 13 135 हुँदो रहेछ यति गर्दा कति हुँदो रहेछ 5 to the 10 11 12 13 ल 135 ल 135 है 135 आयो 135 आयो अब 135 लाई पनि आको डिभाइड बाइ 9 9 ले डिभाइड गर्ने भने छ 135 डिभाइड बाइ 9 गर्दाखेरि अब यो तिम्रो माथि जति छ त्यति नै आउँछ माथि कति आएको थियो अघि हामीले 15 डिग्री आउँछ ल हेर 15 डिग्री है यो गर्दा 15 अब यो केमा जान्छ अघि 15 लाई हामीले उस गरेको नि त 15 लाई चाहिँ 59 डिग्री फारेनहाइट निकालेको भने अब चाहिँ हाम्रो 59 डिग्री 15 डिग्री के हुने भयो 15 डिग्री सेल्सियस ल यसरी चाहिँ कन्भर्ट गर्ने हो अब 135 डिभाइड बाइ 9 चाहिँ तिम्रो ट्राई गर है यसरी आउँछ नि 135 यहाँ लेख्ने 135 यहाँ लेखिदिन्छु ल 1 अलिकति ग्याप लिएर है 3 5 ल डिभाइडेड बाइ हेर है डिभाइडेड बाइ 9 ल 9 हेर है कसरी गर्ने अब यो 9 ले सुरुमा काट 9 ले अगाडिको 1 सानो छ सो दुईटा नम्बर किन 9 यो दुईटा काट 9 1 द 9 सुरुमा हो 9 1 द 9 अब हेर त कति रह्यो 10 11 12 13 4 रह्यो 9 1 द 9 काटेपछि कति रह्यो 4 रह्यो त्यो 4 लाई चाहिँ हेर्यो अगाडि लएर राख्ने हो के 45 भएर जान्छ हेर 45 भएर जान्छ बुझ्यो हेर कति जान्छ 45 भएर जान्छ हेर 4 हो त्यो 4 आएको चाहिँ हेरे आउँछ क्या अलि यता गरौँ ल 4 45 भएर गयो अनि यो 45 लाई 9 5 द 45 काट्ने हो 9 5 द 45 काटेर यसरी 15 डिग्री आएको 15 डिग्री ल तिमीले अब यहाँ हेर अब यहाँ 59 डिग्री फारेनहाइटलाई सेल्सियसमा लाँदा 15 डिग्री सेल्सियस भयो 15 डिग्री सेल्सियसलाई फारेनहाइट लानै 59 डिग्री फारेनहाइट भयो यहाँ रङ भएको छ 59 डिग्री है ल यहाँ अघि उस भएको छ क्या ल 59
59 डिग्री है ल यसरी फेरि हेर त 15 डिग्री सेल्सियसलाई लाँदा 59 डिग्री फेरेनहाइट भयो अनि 59 उस गर्दाखेरि 59 डिग्री फेरेनहाइट सेल्सियसलाई 50 डिग्री सेल्सियस भयो यसरी चाहिँ त्यहाँ मैले उस गर्ने ओके टेमरको होमवर्क्स भनेको यो सबै नोट्सहरुमा सार्ने है यो सबै टेमरको होमवर्क भनेको HMEWORK के होमवर्क भनेको complete all theory of today's lesson है today's lesson यो त त्यहाँको होमवर्क यो सबै थ्योरीहरु त्यहाँ मैले कपीमा सार्न पर्यो मैले जति पनि लेखा छु यो चाहिँ त्यहाँ मैले कपीमा सार्न पर्यो अनि पेज नम्बर 179 पेज नम्बर 179 हेर है म यहाँ होमवर्क दिन्छु 1 को A 2 को B 2 को B र 6 को C ल 6 को C यो चाहिँ टेमरको 1 को यो पेज नम्बर 179 यो भयो यो चाहिँ के हो यो चाहिँ फरेनहाइटमा लाने है यो माथि क्वेशन हेर त सेल्सियसबाट फरेनहाइटमा लाने है यो चाहिँ अनि यताबाट 7 को A कमा 9 को A कमा 10 को A 10 को B ल हो यति चाहिँ त्यहाँ मैले होमवर्क गर्न पर्यो है हो यो चाहिँ टेमरको होमवर्क म चाहिँ ग्रुपमा नेटमा हाल्दिन्छु यो गर यो चाहिँ माथिको टेमरले फरेनहाइटमा लैजाऊ यो चाहिँ सेल्सियसमा लैजाऊ हेर यो चाहिँ सेल्सियसमा लाने क्वेशन पढ है यो चाहिँ फेरेनहाइटमा लाने यति नै हो दिस मच फर टुडे है